काठमाडौँमा जसरी बालेन शाहले होइन खाली गराउनु भयो सडक, त्यसरी तपाईँले खाली गराउन सक्नुहुन्छ ती सटरहरू? अनि तपाईँको जमिन मलाई दिनुहुन्छ, तपाईँको लाल पूर्जा, तपाईँको दर्ता श्रेष्ठ भएको जग्गा मलाई दिनुहुन्छ? व्यापारीहरू त मानिरहेका छैनन् नि तपाईँहरूको निर्णय। अनि ज अर्का ठाउँमा फोटिया बस्नु भए मान्छन् त, नमानेर हुन्छ, सुख पाइन्छ? उठीबास लाउने व्यापारीहरूको उठीबास होइन नि त, उहाँले थाहा पाउनु पर्दैन पहिला यो कागजको जग्गा के हो भन्ने उहाँलाई थाहा थिएन? यो विद्यालयलाई बनाउन आएको व्यक्ति तपाईँ हो? त्यसो हो हो, हाम्रो पालामा भ्रष्टाचार भयो भने सुन्नु हो नि, त्यतिखेर क्वेसन गर्नु होला। तपाईँ पदबाट राजीनामा दिनुहुन्छ? एक रुपियाँ भ्रष्टाचार गरे भ्रष्टाचार पदबाट राजीनामा गरेर घोग्रे ठेकुलाएर निकालिहाल्छ नि मान्छेले। तपाईँको यो भ्रष्टाचार गरेको प्रमाणित भने, अब मुखले मान्छेले जे मन लाग्थ्यो भनेर त भएन, प्रमाण सहित चाहियो। नमस्कार, सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैशीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunauloFM.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, डिजिटल नेपाल .com एप्स, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू, हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने, यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 MHz को आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत प्रत्यक्ष हिसाबमा विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। कैलाली जिल्लाको घोडाघोडी नगरपालिका एक सुखडमा अवस्थित राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा खाली गराउने विषयमा यति बेला यो विषयले निकै नै चर्चा पाएको छ। यो विषयले चर्चा पाइरहँदा विभिन्न चुनौतीका बावजुद पनि विद्यालय व्यवस्थापन समितिले यो जग्गा खाली गराउनुको लागि अगाडि बढिरहँदा यो कार्य सम्भव छ त? समग्र हिसाबमा नेपालको शिक्षाको अवस्था के छ? यस विद्यालयमा पछिल्लो समयमा नयाँ विद्यालय व्यवस्थापन समिति आइसकेपछि यो विद्यालयको समग्र विकासको लागि, शैक्षिक गुणस्तरको लागि विद्यालय व्यवस्थापन समितिले के गर्दैछ, कसरी कामहरू गर्दैछ, यस विषयमा केन्द्रित रहेर कैलालीको सुखडमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र हमालसँग यो जग्गा विवादको विषयमा लगायत समग्र शिक्षा क्षेत्रको बारेमा, यो घोडाघोडी नगरपालिकाको विकासको विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, वेलकम गर्छौँ। खगेन्द्र हमालजीलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद छ, आराम हुनुहुन्छ? ठिक छ। तपाईँ यो कैलालीको घोडाघोडी नगरपालिका एक सुखडमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ खगेन्द्र हमालजी। तपाईँहरूले सुखड बजारको जग्गा खाली गराएर अरिगालको गोलामा हात हाल्ने काम किन गर्नुभयो खास? होइन, यो जब हामी पुसमा यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति चयन गर्नको लागि नयाँ अभिभावक भेला विद्यालयले बोलायो, त्यो अभिभावक भेलाबाट चाहिँ म चाहिँ समाजसेवी बुद्धिजीवी तर्फबाट सदस्य हुँदै अध्यक्ष भयौँ र समिति नयाँ समिति आयो। हजुर। र नयाँ समिति आइसकेपछि हामीले विद्यालयको सम्पत्ति कति छ, विद्यालयका हिसाब किताबहरू, विद्यालयको सम्पत्तिहरू होइन, सबै कुराहरू, विद्यालयका पूर्वाधारका कुराहरू, विद्यालयका गुणस्तरका कुराहरू, पहिलाका कुराहरू कोट्याउँदाखेरि हामीले विद्यालयको जग्गा पूर्वी बजारमा 2 बिघा लगभग देख्यौँ। हामीले हामीसँग विद्यालयसँग लाल पूर्जा छ, लाल पूर्जा सहित त्यहाँको नक्सा सहित हामीले देख्यौँ। देखिसकेपछि अब हामीलाई अहिले तत्कालै के गराउँथ्यो भने, यो विशेष आवासीय विद्यालय जो अपाङ्ग भएका, सुस्त मनस्थिति भएका बालबच्चाहरूलाई पढाउनको लागि सुदूरपश्चिम प्रदेशमै एउटा त्यस्तो विद्यालय को योजना हामीले यहाँ 2075 सालमा चाहिँ यहाँ 75 सालमा योजना परिसकेको छ। लगभग 3 करोड कति, लगभग 3 करोड बराबर पैसा चाहिँ विद्यालयको खातामा अहिले पनि त्यो बन्द अवस्थामा छ। त्यो विद्यालय बनाउनुको लागि जमिन नभएर यहाँभन्दा पहिलाको विद्यालय व्यवस्थापन समितिले पनि, अब यो तलतिर यहाँभन्दा तल डोडा नदी छ, त्यो डोडा नदीको छेउमा चाहिँ विद्यालय बनाउने भनेर, त्यो विशेष आवासीय विद्यालय बनाउने भनेर त्यहाँ निर्णय गर्यो, त्यहाँ डिपिआर पनि गर्यो, मास्टर प्लान पनि बनायो। तर त्यहाँ चाहिँ अहिले सबैले हेर्दाखेरि बाढी आइसकेपछि त्यहाँ चाहिँ विद्यालय बन्ने स्थिति देखिएन। त्यसपछि अब यो 75 सालमा आएको 80 साल भइसक्यो, विद्यालयको खातामा पैसा होल्ड छ, त्यो हिसाबले हामीले तत्काल चाहिँ यो विद्यालय निर्माण गर्नको लागि हामीले जग्गा चाहियो। त्यो जग्गा चाहिँ त्यसपछि हामीले त्यो जग्गाको खोजी गर्दाखेरि हामीले 2 बिघा जग्गा आफ्नै यहाँ पूर्वी बजारमा छ सुखडको,
अनि त्यो जग्गाको चाहिँ अगाडिको फन्डलाई चाहिँ व्यापारीकरण गरेर बजार बनाएर त्यहाँ सपिङ कम्प्लेक्सहरू बनाए त्यसको पछाडिपट्टिको भागमा जग्गा बाँकी रहन्छ त्यहाँ चाहिँ हामीले तत्काल चाहिँ त्यो चाहिँ अहिले चाहिँ विशेष आवासीय विद्यालय अन्तर्गतको एउटा चाहिँ होस्टेल बनाउने एउटा फिजियोथेरापी भवन दुईवटा बनाउने र क्यान्टिन बनाउने यो तिनवटाको लागि जग्गा हेरेर हामीले त्यहाँ पुग्ने सम्भावना देख्यौँ तर त्यहाँ मान्छेहरू बसिरहेछन् तर चुनौती छ कि तपाईँलाई काम गर्न तपाईँ एक्सनमा आउन सक्नुहुन्छ अनि काठमाडौँमा जसरी बालेन शाहले होइन खाली गराउनु भयो सडक त्यसरी तपाईँले खाली गराउन सक्नुहुन्छ ती सटरहरू अनि तपाईँको जमिन मलाई दिनुहुन्छ तपाईँको लाल पूर्जा तपाईँको दर्ता श्रेष्ठ भएको जग्गा मलाई दिनुहुन्छ व्यापारीहरू त मानिरहेका छैनन् नि तपाईँहरूको निर्णय अनि अर्का ठाउँमा फोटिया बस्न बाजे मान्छन् त नमानेर हुन्छ सुख पाइन्छ उठीबास लाउने व्यापारीहरूको उठीबास होइन नि त उहाँले थाहा पाउनु पर्दैन पहिला यो कागजको जग्गा के हो भन्ने उहाँलाई थाहा थिएन तर लगानी छ नि त उनीहरूको लगानी त भयो त लगानी उहाँले चाहिँ विद्यालय व्यापारीहरूले भनेका छन् हामीले यो सडक विस्तार हुँदाखेरि भर्खरै सटरहरू बनायौँ हाम्रो लगानी छ जसरी खगेन्द्र हमालजीले विद्यालय व्यवस्थापन समिति अध्यक्ष भइसकेपछि हाम्रो उठीबास लाउँदै हुनुहुन्छ यो हामीलाई स्वीकार्य छैन भन्ने उहाँहरूको भनाइ छ नै यो आम रूपले सम्पूर्ण जनसमुदायले यहाँको विद्यालयका अभिभावकहरूले यहाँका समाजसेवी राजनीतिक नगरपालिका छ नगर सरकार छ वडा सरकार छ होइन सबैले बुझ्ने कुरा किन खगेन्द्र हमाल त्यहाँ आफ्नो व्यक्तिगत घर बनाउँदैछ त्यहाँ खगेन्द्र हमाल त्यहाँ माछा पोखरी बनाउँदैछ त्यहाँ खगेन्द्र हमाल त्यो त हामीले त के भन्दा यो अहिलेको विद्यालय व्यवस्थापन समितिले त त्यहाँ चाहिँ पूर्वी बजारमा भएको बजारीकरण गर्ने र आठकट्टाको पछाडिपट्टिको भागमा चाहिँ विद्यालय विशेष आवासीय विद्यालय बनाउने भनेर निर्णय गरेका छौँ हामीले अब यो 2055 सालमा नापी भएको छ 55 सालमा विद्यालयको नाममा दर्ता श्रेष्ठ कायम छ नक्सा छ होइन उहाँहरूले आएर विद्यालयमा चाहिँ भाडा तिर्छु भन्नुभएको छ कतिपय धेरैजनाहरूले भाडा पनि तिर्नुभएको छ केही निश्चित मान्छेहरूले जो चाहिँ 67 सालमा भाडा तिर्यो 67 सालसम्म भाडा तिरेको विद्यालयको रेकर्ड देखिन्छ उहाँले भाडा तिर्नु भएको छ त्यहाँभन्दा पछि आएर तिर्नु भएको छैन अहिले लास्टै आउँदै गर्दाखेरि अतिक्रमण हिसाबमा बसेका छन् उनीहरू अहिले उहाँहरू विद्यालयलाई तिर्नुपर्ने भाडा पनि कतिपय व्यापारीहरूले तिरेको अवस्था छैन सटर उनीहरूले कब्जा गरेका छन् 1,20,00,000 उनीहरूले कब्जा गरेका छन् तर भाडा तिरेका छैनन् भन्ने तपाईँको आरोप 1,20,00,000 रुपियाँ उठाउनु बाँकी छ उहाँहरूले हो 1,20,00,000 रुपियाँ तिर्न बाँकी छ उहाँहरूले 1,20,00,000 रुपियाँ तिर्न बाँकी हुने यहाँभन्दा अगाडिको समितिले त 12,14,00,000 रुपियाँ चाहिँ यो ब्याङ्कबाट चाहिँ तपाईँको ब्याजमा लगेर यहाँ शिक्षकहरू तलब खुवाउने यो पनि हुन्छ त्यो हिसाबले के भने काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै भयो विद्यालयले थुप्रै पैसा उठाउनु पर्ने छ होइन तर अन्तबाट पैसा ल्याएर शिक्षकलाई तलब खुवाउनु पर्ने बाध्यता छ यो कुरा तपाईँहरूले बुझ्नुभयो अब यो कुरा के हो भने यहाँभन्दा अगाडिको मान्छेले भाडा तिर भनेर सूचना निकाले अत्याए भाडा तिर भनेर तर यो समितिले आएर तपाईँको चाहिँ खालि गर भनेर चाहिँ तपाईँको चाहिँ सूचना निकाल्यो कहाँबाट कस्तो मान्छे के हुन् यिनीहरू भनेर चाहिँ अलि त्यस्तो कुरा पनि समाजमा आइरहेको तर मेरो भनाइ के हो भने हामी युवा हो अहिले यो समितिमा जम्मै युवा साथीहरू आउनुभएको छ हामी युवाले अहिले जोस जाँगर र उमङ्ग छ होइन जोस जाँगर अब यस्तो हामी युवा हो यो अहिलेको अवस्था हामीले नगरी यो समाज कसले बनाउने समाज बिग्रियो नि त समाज यो नगरपालिका यो विद्यालयसँग जोडिएको कुरा पनि होइन मैले के भने चाहिँ नगरपालिका नगर प्रमुख पनि हामीप्रति एकदम पोजिटिभ हुनुहुन्छ तपाईँको माथि लाग्ने गरेको आरोप मैले सुखड बजारको केही व्यापारी राजनीतिक दलसँग बुझ्दाखेरि खगेन्द्र हमालले सस्तो लोकप्रियताको लागि यो काम गरिराख्नु भएको छ उहाँलाई फाइनल एक्सनसम्म जान गाह्रो छ उहाँले आफू चर्चामा आउनुको लागि यो विषय उठान गर्नुभयो तर उहाँलाई यी सटरहरू खाली गराउन फलामको चिउरा चपाएसर हो भन्ने मनाइ छ क्या तपाईँको सक्नुहुन्छ तपाईँको यो ताकत ल्याकत भन्ने कुरा यो चाहिँ कानुनी कुरा हो तपाईँको जग्गामा कोहीले तपाईँले भाडामा जग्गा दिनुभयो आफ्नो जग्गा त्यो मान्छेले तपाईँलाई भाडा तिरेन भने तपाईँ त्यसलाई राख्नुहुन्छ कि भगाउनुहुन्छ भने तपाईँ त उठाउनुहुन्छ नि त कतिपय व्यापारीहरूको भनाइ छ हामी नियमित भाडा तिरिरहेका छौँ हो नियमित भाडा तिर्नुहोस् सबै होइन यहाँभित्र धेरै राम्रो साथीहरू पनि व्यापारी साथी धेरै राम्रो साथीहरू हुन्छ सबैलाई एउटै ठाउँमा जोड्नु हुँदैन केही साथीहरूले चाहिँ भाडा नियमित धेरै साथीहरू 80% साथीहरूले तिर्नु भएको छ भाडा तर 20% तपाईँहरूले जो यहाँको समाजसेवी छन् भद्र भलाद्मी छन् जो समाजलाई लिड गर्न खोज्छन् जो चाहिँ राजनीति गर्न खोज्छन् त्यस्ता मान्छेहरूले भाडा तिरिरहेको छैनन् त्यस्ता मान्छेले जग्गा हडाउन खोजिरहेछन् यो विषय तपाईँहरू खोजी गर्नुहोस् न यो किन गर्नुहुन्न तपाईँहरू त्यसो अब पानी तल गए पनि तपाईँले छोड्नुहुन्न जग्गा अतिक्रमण गर्ने व्यक्तिलाई अनि विद्यालय यहाँ 93,00,000,000 बराबरको चाहिँ एउटा चाहिँ प्रोजेक्ट चाहिँ विद्यालयमा आएको छ अनि त्यो विद्या 100,00,000,000 प्रोजेक्ट चाहिँ विद्यालय आफ्नो जग्गा यता खाली छ आफ्नो जग्गा चाहिँ विद्यालयको जग्गा यहाँ छ
अनि त्यो 100 करोडको जग्गा अनि प्रोजेक्ट चाहिँ फ्रिज गर्नलाई उहाँहरूलाई बस्न दिनलाई त्यो 100 करोडको प्रोजेक्ट फ्रिज बनाउने के सधैँ सुक्खड बजार यस्तै बनाइरहने अब हामीले सधैँ सुक्खड बजारलाई एउटा बन्दीपुर बजार बनाइरहने हामीले सुक्खड बजारलाई त अब नमुना सुन्दर घोडाघोडी नगरपालिका बनाउने भनेर मेयर साहबले बोल्नु भएको छ हाम्रो यहाँको नगर प्रमुख मेयर साहबले के भन्नुभयो सुन्दर नगर सुन्दर नगरी घोडाघोडी नगरपालिका भनेर उहाँले भन्नुभयो खड्क राउतको पनि भूमिका छ यो जग्गा खाली गराउने नगर प्रमुखले नगर प्रमुखले सहयोग नगरेर यो अरू कसले सहयोग गर्छ नगर प्रमुखले सहयोग गर्नुहुन्न यसमा सबभन्दा मेयर खड्क राउतको मिलोमतो छ यसमा मिलोमतो होइन नगर प्रमुख पनि यो समाजमा केही गर्नुपर्छ बजार राम्रो बनाउनुपर्छ विद्यालयको आयस्रोत राम्रो बनाउनुपर्छ भन्ने कुरा मेयर साहबको पनि छ र त्यही अनुसार हामीले पनि मेयर साहबलाई के छ हामी साथ दिन्छौँ मेयर साहब तपाईँ आँट गर्नुहोस् विद्यालयले साथ दिन्छ तपाईँलाई भनेर मेयर साहबसँग हाम्रो कुरा भएको छ वडा अध्यक्षजी त्यत्तिकै लाग्नु भएको छ वडा अध्यक्षले विद्यालयलाई बडो चाहिँ एकदम सद्भावका साथ सहयोग गर्नुभएको छ नि अध्यक्षज्यू अब आनाकानी गर्ने कुरा त अब बसेर भनाइ छ हामी कानुनी प्रक्रियामा जान्छौँ होइन हामी छोड्दैनौँ हामी विगत लामो समयदेखि यो जमिनमा व्यापार व्यवसाय गर्दै आएको अब व्यवसायी साथीहरूलाई केही समय दुःख हुन्छ मैले बुझेँ भन्नु तपाईँले अन्त व्यवस्थापन गरिदिनु पर्यो खगेन्द्र अमालजीले भन्ने आग्रह अनि विद्यालयले जिम्मा लगाएको छ उहाँलाई विद्यालयले पहिला तपाईँको यहाँभन्दा अगाडिका समितिका डकुमेन्टहरू सबै हेर्नुहोस् कि विद्यालयलेसँग उहाँले चाहिँ तपाईँको खाली गर्दाखेरि होइन तपाईँलाई अन्त व्यवस्थापन गरिदिउँला भनेर विद्यालयले यहाँ चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट गरेको छ त उहाँहरूले विद्यालयमा भाडा तिर्ने भाडा तिर्न नतिरेको खण्डमा विद्यालयलाई जग्गा चाहिएको खण्डमा हामी खाली गर्नेछौँ भनेर विद्यालयमा आएर चाहिँ उहाँहरू चाहिँ सम्झौता गर्ने अब अहिले छोड्दैन भनेर मिल्छ त्यो हिसाबले मैले भन्न खोजेको नि खोज्छ के भने हाम्रो ठुलो कन्सेप्ट छ विद्यालयले हामीले अहिले के गर्न खोज्दैछौँ भने यो सबै सुखड बजार छ नि यो अहिले आवासीय रूपमा पनि प्रयोग भइरहेको छ यो जग्गा 2 बिघा जग्गा त्यो 2 बिघा जग्गामा अहिले हामीले नगर विकास कोष काठमाडौँसँग हामीले चाहिँ कुराकानी गरिरहेछौँ नगर विकास कोषले अब चाहिँ हामीलाई लगभग जति पैसा चाहिन्छ अनि यहाँ सुक्खडको बजार बनाउनुको लागि यहाँ ठुला ठुला चाहिँ हामीले सिटी मलहरू बजारलाई व्यवस्थित बनाउनु हो सिटी मलहरू यसको लागि विद्यालय व्यवस्थापन समितिले हामीले निर्णय गरेर डिपिआर बनाउनु पनि सुरु गरिसक्यौँ डिपिआर उतातिर भइरहेछ यो सुक्खड बजार कस्तो बनाउने त भनेर हामीले चाहिँ बनाउनु खोज्दैछौँ त्यो हिसाबले त्यहाँको अबाट आए विद्यालयलाई आय स्रोत पनि भयो अर्को कुरा एकचोटि सजिलो छ भाषण गर्न सजिलो छ तपाईँले मिडियामा बोल्न सजिलो छ काम गर्दाखेरि त यो विषयमा खगेन्द्र हमालको यो व्यक्तिगत कुरा छैन यहाँ हाम्रो हाम्रो रामप्रसाद गौतम व्यक्तिगत कुरा होइन यो विद्यालय व्यवस्थामा व्यक्तिगत कुरा होइन यो समग्र समाजको कुरा हो अनि केही 150 मान्छेले आएर चाहिँ जग्गा कब्जा गरेर बस्ने यहाँ 1 लाख जनसङ्ख्या छन् अनि उसले आएर भोलि हेर्छन् हेरेर बस्छन् उसले पनि भोलि अरू जनता पनि यिनको विरुद्धमा आउनेवाला छन् त्यो हिसाबले के छ भने अहिले हामीले कानुनी प्रक्रिया अनुसार 35 दिने सूचना निकालेका छौँ तपाईँले जबरजस्ती गरेर मानौँ होइन व्यापारीहरू अहिले तत्काल छोड्ने अवस्थामा छैनन् उनीहरूको मन साय बुझ्दाखेरि हामी छोड्दैनौँ भन्ने उहाँहरूको अडान छ तपाईँले जबरजस्ती गरेर मेरो गोरुको 12 टक्का गरेर त्यहाँ डोजर चलाउँदाखेरि टक्रावको स्थिति मुठभेडको स्थिति आयो भने त्यसको जिम्मेवारी कसले लिने होइन हामीले विद्यालय परिवारले डोजर चलाउनु पर्छ भन्ने मनसायमा हामी छैनौँ हामी छलफल बहस र वार्तामाको माध्यमबाट वार्ता मार्फत यदि सोलुसन निस्किएन भने तपाईँहरू एक्सनमा त जानु पर्ला नि भाषण अब काला बजाएर त भएन नाइन एक्सनमा जान सक्ने क्षमता यो विषयमा के हो भने हामीले 35 दिने सूचना निकालिसक्यौँ फागुनको 14 गते यसको अब तेस्रो अब 3-4 दिनमा अब 14 गते यो 8 कट्टाको प्लटको चाहिँ 35 दिन सूचना पुग्दैछ हामी त्यसपछि 1 हप्ताको सूचना निकाल्छौँ र 1 हप्ताको दोस्रो दिन आउनु होला सुक्खड बजार खाली भएको देख्नुहुन्छ 8 कट्टा यति बोले मैले तपाईँले खाली गराएर छोड्नुहुन्छ अब 22 गते 22 गते हेर्नु होला 22 गते 8 कट्टाको प्लट आएर हेर्नु होला तपाईँहरू खाली देख्नुहुन्छ यदि व्यापारीहरूले छोडेन भने त्यहाँ डोजर चल्छ डोजर चल्छ सहमति हुन्छ जे जे हुन्छ खाली हुन्छ जग्गा काठमाडौँमा बालिन शाहले जसरी एक्सनमा जानुभयो तपाईँ पनि अब सुक्खडको बालिन शाह बन्न चाहनुहुन्छ होइन सुक्खडको बालिन शाह होइन नि त हामी सुक्खडको खगेन्द्र हमाल हो म चाहिँ होइन बालिन शाह होइन म खगेन्द्र हमाल हो यहाँको विद्यालय व्यवस्थापन समिति छ यहाँको चाहिँ नगर प्रमुख छ नगर सरकार छ वडा सरकार छ सबैसँग सम्बन्धित गरेर सबै राजनीतिक दलहरूले विद्यालयले गरेको निर्णय स्वागत निर्णय छ यो निर्णयमा सबैले सहयोग गर्नुपर्छ भनेर प्रतिबद्धता जाहिर गर्नुभएको छ जस्तै नेपाली काङ्ग्रेस राजनीतिक दलको समर्थन छ तपाईँलाई सबै नेकपा एमालेको अध्यक्षले नेपाली काङ्ग्रेसको नगर सभापतिले माओवादी केन्द्रले यस्तै गरेर अरू सबै राजनीतिक दलहरूले विद्यालयले गरेको निर्णय स्वागत दिएको छ यो निर्णयलाई सबैले सहयोग गर्नुपर्छ भनेर चाहिँ बोल्नु भएको छ
नगर प्रमुखले त झन् सार्वजनिक ठाउँमा चाहिँ बस्नु हुँदैन, खाली गर्नुपर्छ, त्यहाँ जग्गा विद्यालयले चाहियो तपाईँहरू छोड्नुहोस् भनिसक्नु भएको छ। मेरो साथले बोलिसक्नु भने सबैको हस्ताक्षर छ तपाईँसँग, गोजीमा राख्नु भएको छ, सबै छ, सबैको समर्थन तपाईँसँग छ, तर पछाडि खुट्टा तान्नेहरू पनि हुन्छन् नि त, मुखमा राम्रो। अब यो मान्छे त यो समाजमा भनाइ छ खवेन्द्र हमाल, यो भयो भने धेरै चर्चामा आउँछ, यो काम गर्न दिनुहुन्न भन्ने खालका व्यक्तिहरू पनि हुन्छन् नि। अब चर्चा परिचर्चाका कुरा होइनन्, तपाईँलाई चर्चा चाहिएको छैन, काम चाहिएको छ। सबभन्दा के हो भने म समाजमा केही गर्नुपर्छ भन्ने एउटा हिँडेको युवा हो, हजुर, म राजनीति गर्ने, समाजमा केही गर्नुपर्छ भनेर हिँडेको युवा हो। हामी चाहिँ सबै कुरा थाँती राखेर जनतालाई, यहाँको चाहिँ पालिकालाई राम्रो बनाउनुपर्छ, जनताको जनस्तर उठाउनुपर्छ, शिक्षा क्षेत्रमा चाहिँ फरक बनाउनुपर्छ, शिक्षा क्षेत्रलाई राम्रो बनाउनुपर्छ, नगरपालिका हराभरा नगरपालिका बनाउनुपर्छ, यहाँका जनताको चाहिँ आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ भनेर हिँडेको मान्छे हो हामी। त्यो चाहिँ हामी म अहिले यही ठाउँमा हामी आइरहँदाखेरि अनि यहाँभित्रका चाहिँ गतिविधि हेरेर हामी ठुल्ठुलो हेरेर बन्न सक्दैनौँ। त्यसैले यो विद्यालयको यहाँभन्दा अगाडि के भयो मलाई थाहा छैन, योभन्दा पछाडि विद्यालय सुध्रिएर अगाडि जान्छ, सुधार्छ। तपाईँ ब्याग हुनुहुन्न अब कुनै पनि हालतमा, कुनै पनि बहानामा, अनि सूचना त्यसै निस्किन्छ, यो खगेन्द्र हमालको खल्टीको सूचना हो। यो कतिपय व्यक्तिको भनाइ चाहिँ यसभन्दा अगाडि पनि यस्ता प्रयासहरू बारम्बार भए तर ती प्रयासहरू सफल हुन सकेनन्। होइन, यहाँभन्दा अगाडि यो जग्गा खाली गर्नुपर्छ भने एउटा सुझाव पनि आएको छैन, तर तपाईँले अहिले जुन आँट गर्नुभएको छ, जुन साहस गर्नुभएको छ, धेरै चुनौतीहरू छ कि तपाईँलाई। अब छन् मेरो आफन्तहरू छन्, दाइभाइ होलान्, इष्टमित्र होलान्, मेरो राजनीति पार्टीका मान्छे होलान्, कोही होलान्, नजिकका मान्छे होलान्, दबाब अहिले पनि आइरहेछ। तर कुरा के हो भने समाज बनाउने हो, विद्यालय बनाउने हो, यहाँको बजारलाई राम्रो बनाउने हो भने अब यो दबाबभन्दा, सबै कुराभन्दा, राजनीतिभन्दा, नातागोताभन्दा माथि उठेर होइन संस्थाको पक्षमा चाहिँ काम गर्यो भने कसैले केही गर्न सक्दैन। सम्पूर्ण दबाबहरू थेक्न तपाईँ तयार हुनुहुन्छ? थेक्न भने त लाग्यो, चुनौती बोल्न तपाईँ तयार हुनुहुन्छ? तयार भएर त लाग्यो, तयार भएरै लाग्यो। हामी तपाईँ छोड्नुहुन्छ? म एक्लै छैन, त्यो तपाईँ एक्सनमा गएर काम गर्ने व्यक्ति खगेन्द्र हमाल हो। म एक्लै छैन, यहाँ विद्यालय व्यवस्था समिति मात्रै एक्लै छैन, यहाँ नगर सरकार छ, वडा सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, होइन सरकारी जग्गा आएर बस्ने, भाडा नतिर्ने, विद्यालयलाई पैसा चाहिएको छ, सरकारी के अरे विद्यालयलाई जग्गा चाहिएको छ, विद्यालयले राम्रो भवन बनाइदिन्छु भनेको छ, ती व्यापारी साथीहरूलाई त्यहाँ बसाइदिन्छु भनेर हामीले गलत बोलेका छौँ। ती व्यापारी साथीहरू अहिले चाहिँ झुप्रामा बसेका व्यापारी साथीहरू भोलि महलमा बस्दैछन्, त्यो महलमा बस्दाखेरि त व्यापार राम्रो होला त उहाँहरूको पनि। त्यो हिसाबले व्यापारी साथीहरूलाई पनि, व्यापारी साथीहरूको कुरा के छ भने यो जग्गा विद्यालयकै जग्गा हो, विद्यालयले राम्रो राम्रो व्यवस्थापन गरिदियोस्, छिटोभन्दा छिटो सटर बनाइदियोस्, छिटोभन्दा छिटो कम्प्लेक्स निर्माण गरोस्, त्यो कुरामा हामी सहयोग गर्छौँ व्यापारी साथीले भन्नुभएको छ त। यहाँ छुट्टी के छ, यहाँ हाउकुजी मानिरहेछन् साथीहरूले, यहाँ 21 गते टाइम पुग्छ, 22 गते हेर्नु होला, 8 नम्बर काटकटा खाली हुन्छ। व्यापारीहरूको भनाइ छ, हामीलाई कहाँ राख्ने, उहाँले कता लिएर राख्ने, हामी कहाँ जाने, कुन ठाउँमा गएर व्यापार गर्ने, हाम्रो पसलको सामान कहाँ लिएर थन्काउने भन्ने खालि प्रश्न छ क्या व्यापारीहरूको। 35 दिने सूचना निकालेछ विद्यालयले, 35 दिनभित्र उहाँले आफ्नो व्यवस्था गर्नुपऱ्यो, कहाँ कहाँ जाने, कहाँ राख्ने, दुलोमा राख्ने कि घरमा राख्ने कि उता राख्ने, उहाँले राख्ने। अब 35 दिन पछाडि चाहिँ 7 दिने सूचना निस्किन्छ, 7 दिनभित्र राख्नु भनेर घर न घाटको पार्नु पनि त भएन नि अध्यक्षज्यू। अब किन पार्ने घर न घाटको, सधैँ यस्तै बनाएर ल, तपाईँ एउटा चाहिँ तपाईँ पनि मिडियाकर्मी हो, तपाईँ पनि समाजको शुभचिन्तक मान्छे, सुखड बजार यस्तै बनाएर नि त ल भन्नुहोस् त, हामीले सुखड बजार बनाउँछौँ, कम्प्लेक्स बनाउँछौँ व्यापारी साथीहरूलाई राम्रो, तपाईँका धनगढीका, तपाईँको चाहिँ लम्की, चुवा, टिकापुरसम्मका मान्छे सुखड हेर्न आउन लायकको सिनेमा हल सहितको सिटी मल बनाउँदैछौँ हामी, ठुला ठुला अपार्टमेन्टहरू बनाउँदैछौँ, के तपाईँको चाहिँ भवनहरू बनाउँदैछौँ, अनि त्यहाँबाट आउँछ त्यो बजेट। बजेट त हामीले 5% लोनमा चाहिँ अहिले नगर विकास कोषसँग चाहिँ छलफल गरिरहेछौँ, भोलि त्यही व्यापारी साथीसँग पैसा मारि बनाउन सकियो भने कसैले पनि यसको विरोध गर्नुपर्ने कारण कुनै पनि छैन। त्यसो हो, केही दिन व्यापारी साथीहरूलाई त्यहाँ पछाडि बसोबास गर्ने चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, केही दिन उहाँलाई समस्या होला, पछाडि बसोबास गर्ने मान्छेहरू पनि व्यवस्थापन सहित जाँदैछौँ क्या हामी, उहाँहरूलाई उठाउने भन्ने कुरा होइन, उठ्की बास भन्ने कुरा होइन कि, यो बाहिर समाजमा हाउकुजी भइरहेछ, हामीले त व्यवस्थापनको कुरा गरिरहेका छौँ। लगानी छ नि त त्यो ठाउँमा, सटर बनाएका छन्, अरे संरचना बनाएका छन्, डेकोरेसन गरेका छन् व्यापारीहरूले, हाम्रो डेकोरेसन छ, हाम्रो लगानी छ, हामीले सटर बनायौँ, हाम्रो क्षतिपूर्ति कसले दिने, खगेन्द्र हमालले क्षतिपूर्ति दिन सक्नुहुन्छ भन्ने प्रश्न छ क्या। अनि हिजोको विद्यालयले के क्षतिपूर्ति दिउँला तपाईँलाई खाली गर्दाखेरि भनेर साइन गरेका छ, एग्रिमेन्ट गरेका छ भने भन्नुहोस्, होइन उहाँहरू ल्याएर आउनुहोस्, मुद्दा लहाल जानुहोस्, होइन त्यो ठिक छ, तर चाहिँ उहाँहरूले चाहिँ भाडा दिन्छु, चाहिएको विद्यालय चाहिएको खण्डमा चाहिँ म छोडिदिन्छु, जग्गा खाली गरिदिन्छु भनेर साइन गर्नुभएको छ, यो त हामीले हुजुवा भरमा गरेका छौँ, यो कानुन व्यवसायसँग कुराकानी गरेका छौँ,
होइन सिडिओसँग सल्लाह गरेका छौँ, नगरपालिकासँग सल्लाह गरेका छौँ, होइन माथि अत्यभन्दा माथि ठुला निकायहरूसँग पनि सल्लाह गरेका छौँ, वकिलहरूसँग सल्लाह गरेका छौँ। त्यो सल्लाह गरेर सबै कुरा प्रक्रियागत ढङ्गले कानुनी प्रक्रियाले अगाडिमा हामी बढेका छौँ। त्यो चाहिँ हामी ब्याक हुने अथवा पछाडि हट्ने भन्ने कुरा यो कसैलाई छ भने त्यो भ्रममा नपर्नु होला, हामी अगाडि बढेका छौँ। 14 गते खाली हुन्छ, 14 गते 8 कट्टा जग्गाको 35 दिने पुग्छ, 14 गते नै 7 दिने अर्को सूचना आउँछ, 21 गते 7 दिन पुग्छ र 22 गते तपाईँ साँझ आउनुभयो भने जग्गा खाली भएको देख्नुहुन्छ, यो बजार खाली हुन्छ। 8 बजे 14 22 गते त्यो प्रक्रियामा तपाईँ अब अगाडि बढिसक्नुभयो। अब बढ्यौँ त हामी, कुनै पनि हालतमा अब खगेन्द्र हमाल पछाडि सर्ने सम्भावना छैन। खगेन्द्र हमालको मात्र कुरा नै, विद्यालय परिवर्तन नगरपालिका कुरा गर्नुहोस् न तपाईँ, नगरपालिका नै पछाडि हट्दैन। मैले यो विषयमा बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दा, अहिले कोरोनापछि आर्थिक मन्दीले गर्दा हामी व्यापारीहरू टाट पल्टिएका छौँ, बैङ्कको चर्को ब्याज दरले हाम्रो ढाड सेकेको छ। अब यसरी विद्यालयले यो अवस्थामा हामीलाई उठीबास लाउँदाखेरि हामी कहाँ जाने, हाम्रो व्यापार कहाँ गर्ने, व्यवसाय कहाँ गर्ने, व्यापारी साथीहरूसँग पनि अस्ति हामीले एकजना छलफल गरेका छौँ, बहस गरेका छौँ, अनि उहाँहरू छलफल बहसमा आउन चाहनुहुन्न व्यापारीहरू। उहाँलाई के छ भने अहिले पनि के भ्रम पहिरहेको छ, यो जग्गा नै मेरो पनि होइन, उहाँहरूको अहिले पनि भ्रम के छ भने विद्यालयले सूचना निकाले यो आलडाल गर, यो सूचना खगेन्द्र हमालको, रामप्रसाद गौतमको, या विद्यालय व्यवस्थापन समितिका साथीहरूको, यो खल्टीको सूचना होइन, यो कानुनी प्रक्रिया सारा पुऱ्याएर एउटा चाहिँ सार्वजनिक संस्थाले, सरकारी संस्थाले निकालेको सूचना हो यो प्रक्रिया अन्तर्गत, सबै प्रक्रिया अन्तर्गत। त्यो हिसाबले हामी पछाडि हट्ने अवस्था छैन। कहिले काहीँ भनिन्छ हात्तीको मुख देखाउने दाँत एउटा, चपाउने दाँत अर्कै हुन्छ भने, जस्तै तपाईँले यो व्यापारीहरूलाई उत्तेजित पार्नको लागि तपाईँ 22 गतेसम्म रोक्नुहुन्न, 22 गते भने कच्चा अब 8-9 दिन बाँकी छ, 8-9 गते दिनमा त्यो हात्तीको देखाउने दाँत हो कि त्यो थाहा पाइहाल्नुहुन्छ नि। प्रहरी प्रशासनले सहयोग गर्छ तपाईँलाई, अनि प्रशासनले सहयोग नगरेर अनि कसले गर्छ, समन्वय गर्नुभएको छ, गर्नु परेन, प्रशासनले सहयोग गर्नु परेन, यो मेरो व्यक्तिगत कुरा हो, यो विद्यालय घोडा यो राष्ट्रिय स्कुलको मात्रै, यो विद्यालय व्यवस्थापन समितिका सदस्यको मात्रै कुरा हो, सिडिएल आउनु परेन, शान्ति सुरक्षा दिनु परेन। तर उहाँहरूको भनाइ आयो कि हामीलाई अलिक टाइम बढी दिनु पर्थ्यो, 6 महिना जतिको समय हो, टाइम माग्ने भएपछि लिखित रूपमा निवेदन ल्याउनुहोस् भन्दैछ त, उहाँ निवेदन लेख्न यतातिर निवेदन लेखेपछि आफू कानुनी प्रक्रिया कमजोर हुन्छ भनेर 6 महिनाको समय दिएको भए व्यापारीहरूले आफ्नो केही न केही व्यवस्थापन, उहाँहरू मुद्दा दिनतिर लाग्नु भएको छ, तपाईँहरूसँग त्यो कुराकानी गरेर कहाँ राख्ने आफ्नो सामान, तपाईँहरूसँग त्यो कुराकानी गर्ने, उहाँ चाहिँ गएर अदालतमा मुद्दा हाल्नु भएको छ, आज कानुन व्यवसाय बोलाएर हामीले छलफल गर्दैछौँ, यो जग्गा हाम्रो भनेर उहाँहरूले मुद्दा हाल्नु भएको छ, 15 सालमा नापी भएको जग्गा अहिले हाम्रो, यो सुन एउटा कुरा, अर्को कुरा के छ भने सुन्नुहोस्, यो 2055 सालमा नापी भएको जग्गा, यो विद्यालय व्यवस्थापनमा समितिमा आएका साथीहरू जम्मा हामी 33-34 वर्षका छौँ, त्योभन्दा माथि कोही पनि छैनौँ, सायद उहाँहरू बस्ने बेला हामी जन्मे पनि थिएनौँ होला, होइन, अब त्यतिखेर मान्छे कसले विद्यालयको नाममा हाल्यो, कसले कहाँ हाल्यो, के हाल्यो, हामीलाई थाहा छैन। अहिले जब विद्यालय व्यवस्थापन समितिमा हामी आयौँ, हामीले लाल पूर्जा देख्यौँ, बजार विद्यालयको हो भन्ने थाहा पायौँ, त्यसपछि चाहिँ हामी चाहिँ आफ्नो चाहिँ प्रक्रियामा अगाडि बढ्यौँ। अब हाम्रो के गल्ती भयो, हिजोको नेताहरूलाई सम्हाल्नु पऱ्यो नि, जसले जे गल्ती गरे हुन्, हिजो के हो, राम्रो गरे हुन् कि नराम्रो गरे हुन् कि, हिजोको नेताहरू भन्नु होला, उहाँहरूसँग हिजोको नापिका छ के अरे सुकुम्बासी आयोगका अध्यक्ष बिरबहादुर हमाल भन्नु होला, अरू त्यतिखेर नापिका मान्छे कुन उहाँहरू आएर भन्नु होला, यो विषय त मलाई थाहा छैन। मैले त के नि विद्यालयको, हामीले त के छ भने विद्यालयको लाल पूर्जा हेरिरहेछौँ, अहिले उहाँले गरेका सम्झौताहरू हेरिरहेछौँ, उहाँले नतिरेका भाडाहरू हेरिरहेछौँ, त्यो हिसाबले चाहिँ त्यो प्रक्रियाबाट हामी अगाडि गएको छ। त्यो चाहिँ उहाँहरू के चाहिँ सबै व्यापारी साथी केही दिन दुःख होला, उहाँलाई पनि दुःख लाग्छ, म पनि व्यापारी हो, खगेन्द्र हमालजीले राम्रो काम गर्नु होला भनेर हामीले अध्यक्ष बनायौँ, तर यहाँ त उहाँले बजारमा उत्तेजित पार्ने काम गर्नु, नराम्रो काम गरे केही दिन दुःख त धनगढी पनि दुःख पायो नि त धेरै व्यापारी साथीहरू, अहिले तर धनगढीमा हो, अहिले त धनगढीमा त अलि राम्रो भयो नि त, ती सबै साथीहरू अहिले त के अरे व्यापार राम्रो व्यापार बनाए राम्रो ठाउँमा सुन्दर, अहिले हेर्नु न अहिले धनगढी कति राम्रो बजार छ, अनि त्यस्तै बजार हामी यहाँ बनाउन खोज्दैछौँ त, अब केही चिज पाउनु केही चिज त घुमाउनु पऱ्यो नि, राम्रो बजार बन्नलाई त केही दिन व्यापारी साथी दुःख पाउनु पऱ्यो, अनि व्यापारी साथीहरूसम्म व्यापारीहरूले आफै होइन सटर खाली गराइदियो भने उत्तम हुने भयो, अनि त्यो मैले डोजर हाल्नुपर्छ भनेको छ, हामीले त के भनेको छ, तपाईँहरू खाली गरिदिनु, सहयोग गरिदिनु, विद्यालयलाई सहयोग गरिदिनु, तर डोजर हान्दाखेरि कतिपय बिजुलीका पसल छन्, कतिपय सुनचाँदीका पसल छन्, समस्या त आउला, टाइममा खाली गर्नु पऱ्यो नि, टाइममा खाली नगरेपछि त समस्या त, अब भोलि कानुनी प्रक्रियामा जे होला त्यो आफ्नो ठाउँमा छ, कानुनी प्रक्रिया जे पनि हुनसक्छ, कानुनले जे भन्छ त्यही तरिकाले हामी जाने अगाडि, भनेपछि समयमै सटर खाली उहाँहरूले गराउनु भयो भने डोजर चल्छ सुखड बजारमा, डोजर चल्छ नभन, डोजर चल्छ नभनौ खाली हुन्छ,
खाली त कसरी हुन्छ कि डोजरका आफै खाली डोजर नहीं यो यो तपाईहरुले हैन हैन तपाईहरुको कुरा के छ भने तपाईहरुको नाइस तपाईहरु यो सुखड हो यो घोडाघोडी हो यो धनगढी जस्तो पनि होइन यो काठमाडौँ जस्तो पनि होइन यहाँका सुखडका बसोबास गर्ने आम दाजुभाइ दिदीबहिनीहरू ज्ञानी हुनुहुन्छ बुद्धिजीवी हुनुहुन्छ उहाँले बुझ्नु भएको छ समयमै विद्यालयलाई सहयोग गर्नुहुन्छ उहाँले आफै खाली गरिहाल्नुहुन्छ नि किन डोजर लगाउनु पर्यो यहाँ उहाँले आफै खाली गर्नुहुन्छ यहाँ त्यो त देखिएन नि त उनी बिरुवाको चिल्लो पातको सुरुवाती अवस्था तपाईँहरूले त्यो त तपाईँको अझ अझ तपाईँको छैन तपाईँको अझै 9 दिन बाँकी छ नि अझ 9 दिन कुरो हुन 9 दिनसम्म खाली गरिहाल्नुहुन्छ एकजनाले पनि छोडेको छैन उहाँहरू त अडान लिएर बस्नु 9 दिन बाँकी छ कसरी हटाउँछ हेरौँ पसल सार्न त तपाईँको पसल सार्न त 2-3 घन्टा टाइम लाग्छ के अनि 9 दिन डेकोरेसन होला अन्य सामानहरू होला त्यो त अब हामीले विद्यालय परिवारले नै अनुरोध गरेका छौँ उहाँहरूले पनि सुखडमा जहाँसम्म चाहिँ सबै मान्छेहरूको सबैको भनाइ के छ भने विद्यालयले गरेको योजना ठिक छ हामी सहयोग गर्छौँ भन्नुभएको छ सहयोग गर्नुहुन्छ जस्तो त हामीलाई पूर्ण विश्वास छ सहयोग गर्नु अब सहयोग नै गर्नु भएन भने त त्यसपछि चाहिँ कानुनी प्रक्रियामा कानुनी उपचारमा कानुनी उपचार जान्छौँ बल प्रयोग गरेर भए पनि तपाईँहरूले ती सटरलाई हटाएर छोड्नुहुन्छ अब बल प्रयोग त हामीले गर्ने होइन गर्ला नि गर्नेले जसले पनि तपाईँ अध्यक्ष अब जे होस् हामीले विद्यालयबाट खाली गराउँछौँ भने यति बुझ्नुहोस् तपाईँहरू अब त्यो अब डोजर सोजर कुरा नगरौँ अब यो यो खाली यो मान्छेलाई चाहिँ हुन्छ नि यो जनावरको समस्या होला होइन त्यही उहाँले खाली गर्नुहुन्छ खाली गरिसकेपछि त्यहाँ चाहिँ व्यापारिक भवनहरू तपाईँले खाली गराएरै छोड्नुहुन्छ त्यो तपाईँको एक सूत्रीय यसमा त समस्या भएन जग्गा खाली गर्ने कुरामा त बहानामा अब ती सडकहरू खाली गराउने कुनै हालतले हुँदैन त्यो कुरामा चाहिँ त्यो समस्या दबाब आयो भने तपाईँ ठेक्न सक्ने क्षमता छ तपाईँ यहाँभन्दा बढी दबाब के आउँछ व्यापारीहरूले यहाँभन्दा राजनीतिक दलले साथ दिएनन् अहिले जस्तै मानौँ तपाईँलाई उचाले होइन खगेन्द्रजी लाग्नुहोस् तपाईँलाई हामी साथ दिन्छौँ तपाईँ अगाडि बढ्नुहोस् भनेर मलाई समर्थन छ काङ्ग्रेस एमाले माओवादी नगर प्रमुख वडा अध्यक्ष लगायत सबैको समर्थन मलाई छ तपाईँले भन्नुभयो सबैको समर्थन र हस्ताक्षर लिए गोजीमा हालेर तपाईँ हिँड्नु भएको छ भोलि उनीहरूले माथि उचालेर तल छोडिदियो भने तपाईँ एक्लै काम गर्न सक्नुहुन्छ एक्सनमा जान सक्नुहुन्छ क्षमता तपाईँमा छ त्यो आँट तपाईँमा छ त्यो साहस तपाईँमा छ खगेन्द्र हमालजी यो राजनीति केको लागि गर्ने जनताको लागि गर्ने हो ठाउँ बनाउनु लागि हो समाज बनाउनुको लागि गराउने गर्ने हो कि होइन यही त हो नि कुराकानी यो नेपाली काङ्ग्रेसलाई यो सुखड बजार राम्रो बनाउनु छैन भने नेकपा एमालेलाई बनाउनु छैन भने माओवादी केन्द्रलाई यो बजार राम्रो बनाउनु छैन भने अरू दललाई राम्रो बनाउनु छैन भने हाम्रोमा त केटाको दुनियाँ हो त अनि सबै दलले बनाउनुपर्छ भनिरहेको छ नि त कुनै नै भन्ने हो यहाँ एकजनाले बाहिर आएर भन्नुहोस् त यो चाहिँ राम्रो छैन भने कुनै दलको नेताले प्रमुख नेताले भन्नुहोस् त कसरी साथ त चाहिएला नि त तपाईँलाई साथ त दिने उहाँले त्यही त हो नि साथ दिने त अब के म के त्यहाँ तपाईँको डोजर लगेर खगेन्द्र हमाल गरेर मान्छे घर भेट्न जाने हो र अनि व्यापारीले नछोड्ने तपाईँ डोजर लिएर जाने आँट नगर्ने कसरी खाली हुन्छ व्यापारीले जहाँसम्म अहिले छोड्दैनन् नभनौँ हामी 9 दिन बाँकी छ हजुर छोड्नुहुन्छ छोड्नै पर्छ छोड्नुहुन्छ बहानामा अलताल गर्न मिल्दैन छोड्नुहुन्छ उहाँले त्यो त अब विकल्पै छैन अर्को ब्याग कुनै ठाउँ हुनु भनेर आफै भन्नुहुन्छ व्यापारीलाई सहमतिका लागि छलफलका लागि उनीहरू आउँदैनन् अदालती प्रक्रियामा उनीहरू जान्छन् आफै भन्नुहुन्छ सबै व्यापारी जानु भएको छैन अदालत प्रक्रियामा केही मान्छेहरू अदालत प्रक्रियामा जानु भएको छ त्यो अदालतको प्रक्रिया चाहिँ छुट्टै हुन्छ त्यो चलिरहन्छ तर यता खाली गर्ने काम पनि भइरहन्छ यो तपाईँले यो छोटो समयमा तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको पनि धेरै भएको छैन यद्यपि तपाईँले जुन निर्णय गर्नुभयो एउटा आँट र साहस पनि हो र तपाईँलाई चुनौती पनि छ बावजुद होइन यो स्याल कराउनु र बाख्रा हराउनु जस्तै हो कि यसभित्र के रहस्य छ खिचडी पाकेको छ कि होइन यो विद्यालयको विषयमा म पहिलाबाटै चिन्ता चासो राख्थेँ मैले विद्यालय बनाउनुपर्छ घोडाघोडी नगरपालिकाकै सबभन्दा ठुलो सबभन्दा धेरै सम्पत्ति भएको विद्यालय यो हो यो विद्यालय साँच्चै सुध्रियो भने यहाँ पढ्ने भाइ बहिनीहरूलाई भोलि एमबिबिएस पढ्नको लागि इन्जिनियर पढाउनको लागि पाइलट पढाउनको लागि स्कलरसिपको व्यवस्था गर्न सक्ने हिम्मत साहस राखेको यो विद्यालय हो तर के भयो भने यो विद्यालयको व्यवस्थापन प्रक्रिया सबै कुरा यो तलमाथि खचपच भएर यो अहिलेसम्म यो हालतमा भएको छ त्यो हिसाबले हामीले यो विद्यालय बनाउनु खोज्दैछौँ यो विद्यालय राम्रो हुनु भनेको समग्र घोडाघोडी नगरपालिकाको शिक्षा क्षेत्रमा चाहिँ ठुलो सुधार हुनु हो त्यो हिसाबले शिक्षा क्षेत्रमा घोडाघोडी नगरपालिका सुधार चाहिँ अब राष्ट्रिय माविबाट सुरु हुन्छ हामी गर्छौँ यहाँ त्यसको सुरुवात तपाईँ गर्नुहुन्छ गर्छौँ तपाईँको व्यक्तिगत कुनै पनि स्वार्थ छैन छैन राम्रो काम गरेर देखाउने अब विद्यालय अब मान्छेले तपाईँलाई म एउटा कुरा भनिहालेँ मान्छेले धेरै मान्छेले के भने त्यहाँ चाहिँ यो विद्यालय व्यवस्थापन समितिका मान्छे त्यहाँ पैसा खानलाई गएका हुन् त्यहाँ भाइरल बन्नलाई गएका हुन् होइन भाइरल हेडमास्टर भाइरल अध्यक्ष
भनेर पनि आयो तर यो कुरा सुन्नु न मेरो कुरा तपाईँले पनि मलाई लामो समयसम्म हेर्नु भएको छ चिन्नु भएको छ यहाँको समाजका मान्छेले चिन्नु भएको छ म अहिलेसम्म कुनै पनि एउटा चाहिँ तपाईँको उपभोक्ता समितिमा चाहिँ सदस्य भएर काम नगरे मान्छे म पहिलोचोटि यो अहिलेसम्म म भन्दैछु तपाईँलाई अहिलेसम्म भ्रष्टाचारका कुरा भ्रष्टाचार गर्नलाई ठाउँ हुनु परेन अनि के अरे म अहिलेसम्म उपभोक्ता समिति एउटा उपभोक्ता समिति सदस्य पनि भएको छैन कि म पहिलोचोटि अध्यक्ष पहिलोचोटि अध्यक्ष बन्दैछु त्यो हिसाबले अनि भोलि खगेन्द्र हमालले भ्रष्टाचार गर्यो भने भोलि त्यहाँ औँला ठडाउने यदि खगेन्द्र हमालले भ्रष्टाचार गर्यो यो विद्यालय व्यवस्थापन लिप्त भयो भने कालो मोसो लगाएर यो बजारमा घुमाउनु पऱ्यो नि तर अहिले औँला ठडाउने अहिले चाहिँ पैसा खाने भाइरल बन्ने भन्ने कुरा मान्छेले औँला ठड्न पाउँदैन नै केही व्यक्तिले मलाई पनि भने खगेन्द्र हमालले अहिलेको अवस्थामा राष्ट्रिय मावि सुखडको जुन जग्गा अतिक्रमणको विषयमा उहाँले अगाडि बढ्नुभयो यो खाली गराउनलाई उहाँ चर्चामा आएर तपाईँ के त 84 मेयरको लाइनमा हुनुहुन्छ हामी युवा हो सबभन्दा ठुलो कुरा के पहिला बुझ्नुपर्ने कुरा हामी युवा हो हामी समाज बनाउँछौँ भनेर लागेका छौँ यो विद्यालयमा हिजो म आफै पढेको विद्यालय हो हामी समाज बनाउने राजनीति धेरै छ नि त खगेन्द्र हमालजी अध्यक्षज्यू राम्रो काम गर्ने मान्छेलाई राजनीति हुन्छ अहिले म माओवादी अब जे भए पनि अहिले त सबै राजनीति दलहरूको समर्थन छ नि त मलाई यो विद्यालय व्यवस्थापन समितिलाई यहाँ माओवादी एमाले काङ्ग्रेस अब ध्रुव सत्य कुरा लुकाएर लुक्दैन तपाईँ होइन हिजोको दिनमा एउटा अहिले शैक्षिक संस्थाभित्र राजनीति तपाईँले गर्न सुहाउँदैन यदि पनि हिजोको पृष्ठभूमिलाई तपाईँको कोट्याउने हो भने तपाईँ माओवादी पृष्ठभूमिको व्यक्ति अहिले पनि एउटा पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ होइन अनि तपाईँलाई अरू पार्टीको असहयोग पनि त हुनसक्छ नि त नै छैन काङ्ग्रेस यो सबैसँग छलफल समन्वय गरेर भेला गरेर बैठक गरेर हामीले सबैको धारणा बुझेर हामीले यो निर्णय एमालेको समर्थन पनि छ काङ्ग्रेसको पनि छ नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सबै छ हो ल एमालेको अध्यक्षलाई गरेर कुरा गर्नुहोस् न तपाईँ नेपाली काङ्ग्रेस सभापतिसँग कुरानी गर्नुहोस् न रापरमाको अध्यक्षसँग कुराकानी गर्नु न यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापतिसँग कुरानी गर्नुहोस् माओवादीका शीर्ष नेताहरूसँग कुराकानी गरौँ न यहाँका उहाँले नाइ भन्नुहुन्छ कसरी नाइ भन्नुहुन्छ सार्वजनिक जग्गामा मान्छे व्यापारीहरू के अरे केही मान्छेहरू बसेका छन् अनि विद्यालयलाई भाडा तिरेका छैनन् भाडा तिर्छु भनेर चाहिँ साइन गरेका छन् सहमति छ सहमति गर्नुभएको छ अनि यो तपाईँले मैले कम्तीमा चाहिँ यो विद्यालयको जग्गा भाडा तिर्नुभएको छ त्यो जग्गा विद्यालयको चाहिँ मातामा ल्याएर यहाँ व्यापारी कम्प्लेक्सहरू भवनहरू बनाउँदैछौँ विशेष आवासीय विद्यालय बनाउँदा यो त राम्रो काम हो नि यसमा सबैले सहयोग गर्नु पऱ्यो कि यहाँ असहयोग गर्ने मान्छे दुई चारजना छन् भने त भोलि समाजबाट नाङ्गिन्छन् क्या ती मान्छेहरू कुनै पनि बाहनामा हालताल गर्न पाइएन व्यापारीहरूले अब हालताल पाए गर्न पाएन उहाँले सहयोग गर्नु पऱ्यो नि जसले असहयोग गर्छ त्यो समाजबाट सकिन्छ भोलि बल प्रयोग गरेर त्यहाँ केही क्षति भयो भने व्यापारीहरूको त्यसको जिम्मा अनि विद्यालय लिने किन लिने विद्यालय जिम्मा क्षति भयो भने तपाईँले छोटो समय दिनुभयो भन्ने उहाँहरूको भनाइ छ कमसेकम 6 महिना छोटो समय दियो भने उहाँले चाहिँ लामो समयको लागि केही तयारी लामो समय निवेदन पनि त दिनु पऱ्यो उहाँहरू आउनुभयो निवेदन दिन त्यत्रो व्यापार व्यवसायमा उहाँहरूको लाखौँ करोडौँको लगानी होला 35 दिन डोकोमा राखेर घरमा लिएर थन्काउने सामान त नहोला उहाँहरूको लगानी होला कहीँबाट किनेर ल्याएको सामान होला बेच्नु पर्ने होला अथवा अन्य ठाउँमा सेटल गर्नुपर्ने होला 35 दिन भनेको छोटो समय हो यो काठमाडौँमा बालेन्साले 7 दिन हानेको छ कि 7 दिने सूचना निकालेर हान्नु भएको छ उहाँले हामी त 35 दिने निकालेर फेरि 7 दिने निकाल्दैछु तपाईँहरू नियमसङ्गत अगाडि बढ्नु भएको छ त्यसो भए कानुनी प्रक्रियामा सबै डकुमेन्ट्री बनाएर हामी हिँडिरहेको छौँ अगाडि अब तपाईँहरू अगाडि बढ्यो त बढ्यो होइन अब अगाडि बढ्ने हो बजार बन्छ अब हो सुखड बजारलाई व्यवस्थित बनाउने सुखड बजारका व्यवसायहरूलाई चाहिँ धेरै व्यापार गर्न गराउन लगाउने आय आय आर्जन बढाउने बाहिरका मान्छेहरू पनि यहाँ आउने प्रयोग गरेका छन् त्यो खाली गराएर सबै जग्गा तपाईँले स्कुलको मातहतमा ल्याउनुहुन्छ मातहतमा ल्याउने त्यहाँ चाहिँ व्यापारी कम्प्लेक्सहरू भवनहरू बनाउने ती व्यापारी साथीहरूलाई सुलभ रेटमा चाहिँ उहाँहरूलाई चाहिँ बस्न लगाउने त्यहाँ एक नम्बरमा उहाँहरूलाई हामीले चाहिँ प्राथमिकता दिने प्राथमिकता दिने त्यो सूचना पनि लेखिदिएको छ हामीले अहिलेका व्यापारीहरू विस्थापित गर्दैनौँ तर तपाईँले बोलाएर छलफल परामर्श र समन्वय गरेको भए तपाईँ के जान्थ्यो नै गऱ्यौँ हामीले बोलायौँ छलफल गऱ्यौँ के भन्नुभयो उहाँले व्यापारी साथीहरूले धेरै व्यापारी साथीहरूले किन केही एकाधजना होलान् होइन धेरै व्यापारी साथीहरूले हामीसँग आएर के भन्नुभएको छ भने हामी विद्यालयलाई एडभान्स पनि दिन्छौँ सहयोग गर्छौँ त्यो ठाउँ हामी चाहिँ तर छिटोभन्दा छिटो चाहिँ यो बनाइदिनुपर्छ डिपिआर पनि बनाइदिनुहोस् भन्नुभयो उहाँले माग गर्नुभयो हामीले विद्यालयले तुरुन्तै डिपिआर गराउने निर्णय गरेर डिपिआर कामको सुरु भइसक्यो डिपिआर गरिरहेको छन् साथीहरूले
त्यो हिसाबले चाहिँ उहाँहरू छिटो गरिदिनु भयो भने हाम्रो व्यवस्था हुन्छ, त्यहाँसम्म बरु एक डेढ वर्ष बरु हामी दुःख पाउँछौँ भन्नुभयो धेरै साथीहरूले। तर केही व्यापारीहरूको त असन्तुष्टि छ नि त, केही मान्छेहरू आत्या छन्, केही मान्छेहरू हतोत्साहित भएर पनि आत्या होला होइन, उहाँहरूलाई चाहिँ अलि पीडा पनि होला अलि यतिखेर। केही व्यापारीहरूले अतिक्रमण गरेका छन् जग्गा हो, कब्जा गरेका छन् एक हिसाबमा, देख्नु व्यापारी मात्र होइन यहाँ आवासीय क्षेत्रमा बसिरहेको छ नि मान्छे धेरै अन्य व्यक्तिहरू, अनि व्यापारी व्यापारी धेरै जसो व्यापारी भाडामा बस्नु भएको छ। त्यहाँ कस्तो छ भने विद्यालयको जग्गा एउटाले भाडामा लगाएको छ, त्यो मान्छेले त्यहाँ अस्थायी टहरा बनाएर अर्कालाई भाडामा दगे दिएछ कि, ती भाडामा बस्ने मान्छे त विद्यालयले भवन बनाइदियो भने विद्यालयको भवनमा बस्न चाहन्छन् नि। व्यापारीहरूलाई तपाईँले समन्वय गर्न सक्नुहुन्छ? सक्छौँ, समन्वय भइरहेछ, समन्वय भइरहेछ, उहाँसँग समन्वय एक चरण गरिसक्यौँ। अब उहाँहरू पनि आउनु पऱ्यो नि, कम्तीमा उहाँलाई समस्या परेको थियो नि, विद्यालयसँग समन्वय छलफल गरेपछि पनि निकास निस्किने हो, उहाँहरू छलफलै गर्न चाहिँ आउनु चाहनु बाह्रै टक्का कसैले पनि गर्नु। अनि त्यो अब तपाईँको चाहिँ के अरे यो बजार व्यवस्था समिति अध्यक्ष हुनुहुन्छ अरे उहाँ गौतमजी, उहाँ पनि आउनु पऱ्यो नि त, उहाँ चाहिँ व्यापारीको अध्यक्ष हो नि, व्यापारीको समस्या ल्याएर विद्यालयसँग कोर्डिनेसन समन्वय गर्नु पऱ्यो, उहाँ त एउटा व्यापारीहरूको छात्र सङ्गठनको अध्यक्ष हो नि त, जो भए पनि म अहिले त्यो बजारको अध्यक्ष म भए पनि एउटा एउटा निर्णय एउटा कुरा भन्छु मैले, सुन्नु म एउटा कुरा भन्दिनँ तपाईँलाई, म अहिले यो बजारको व्यवस्था समितिको अध्यक्ष यदि हुन्थेँ भने मैले अहिले चाहिँ यदि साँच्चै कुरा साँच्चीकै अहिले समाज चलाउने समाजको बारेमा बुझेको बजार राम्रो बनाउने नगरपालिका राम्रो बनाउने मान्छे हो भने त्यही उद्योग बाणीसँगको लेटर पनि लेखेर विद्यालयको जग्गा हामी उद्योग बाणीसँगको अध्यक्ष त एउटा व्यापारीहरूको हक हितमा व्यापारीहरूलाई समस्या परेको बेला अप्ठ्यारो परेको बेला गाह्रो परेको बेला म सहयोग गर्छु भनेर उद्योग निर्वाचित भएको व्यक्ति हो नि, उद्योग वाणिज्य संस्था हो कि होइन, उद्योग वाणिज्य संस्था हो नि, उद्योग वाणिज्य संस्था हो नि, अनि विद्यालय संस्था हो कि होइन, अनि एउटा संस्थाले अनि अर्को संस्थाको जग्गा हडपेपछि त्यो राम्रो हुन्छ? उहाँ व्यापारीको पक्षमा भने व्यापारीको विषयमा चाहिँ ल्याएर समस्या ल्याएर विद्यालयमा आउनु पऱ्यो, विभिन्न सामाजिक सञ्जालमा पनि आइरहेका छन् कतिपय असन्तुष्टिहरू। अब यो हेर्नुहोस् असन्तुष्टि लेख्नु भएको थियो, अब सरको पनि केही कुराहरू होला होइन, उहाँले राख्नु होला, तपाईँको नामै तोकेर उहाँले लेख्नु भएको थियो, उहाँले के राख्नु भएको थियो मलाई थाहा भएन, जस उहाँको जग्गा पनि अहिले उहाँको घर पनि स्कुलको भित्र छ, उहाँले खाली गर्नुपर्छ, लक्ष्मी भट्टराईले खाली गर्नु पऱ्यो नि। होस् सबभन्दा पहिला मैले क्याम्पस प्रमुख पनि हो उहाँ चाहिँ, उहाँ राजनीति कर्मी पनि हो, उहाँ क्याम्पस प्रमुख पनि हो, राजनीति कर्मी पनि हो, समाजसेवी पनि हो, बुद्धिजीवी पनि हो, सुखहरूको भद्र भलादेवीभित्र उहाँको चाहिँ गनिने मान्छे पनि हो, तर चाहिँ घोडागुडी बहुमुखी क्याम्पस बनाइरहँदाखेरि अनि राष्ट्रिय कलेजको जग्गा हडप्ने हुन्छ, उहाँले पनि आफ्नो घर खाली गराउनु पर्छ, उहाँले सुरुवात उहाँबाट गर्नुपर्छ, मैले अभियानको रूपमा सुरुवात तपाईँ गर्नु सर, तपाईँलाई विद्यालय मैले चिफ सरलाई के भनेको छु भने लक्ष्मी सर भट्टराई सर तपाईँ एउटा क्याम्पस प्रमुख पनि हो, समाजको बुद्धिजीवी पनि हो, तपाईँले त्यो भित्रको घर टहरा उहाँले चाहिँ अब हिजो उहाँको मम्मीको कुराहरू सबै उहाँका चाहिँ आफ्ना वेदना कुराहरू पनि राख्नु भएको हो त्यो हिजो प्रक्रिया थियो होला, ठिक छ, तपाईँ अहिले बुझ्न सक्ने भइसक्यो, तपाईँको तिन तले घर भइसक्यो, एउटा क्याम्पस प्रमुख हुनुहुन्छ, तपाईँलाई त्यो सानो त्यो कटेरो नभई नहुने के छ, अनि 2-4 हजार भाडा लग्नुहुन्छ म त्यो कटेरोबाट, त्यो 2-4 हजार भाडा नलिनु हुने के छ, विद्यालयमा छोडिदिनु भनेर आउनुहोस्, तपाईँलाई दोसरलाई लगाएर सम्मान गर्छु भनेको छु मैले, तपाईँबाट सुरुवात गरौँ, राम्रो सुरुवात गरौँ हो, तपाईँहरू भन्नु नै, लक्ष्मी भट्टराईले पनि यसमा सहयोग गर्नु पऱ्यो भन्ने तपाईँको आग्रह हो, तपाईँ खाली गराउने विषय लक्ष्मी सरले सहयोग गर्नुभयो भने सबभन्दा बेटर हुन्छ, उहाँले सहयोग गर्नुपर्छ, सहयोग पनि गर्नुहुन्छ, मैले खाली गर्छु विद्यालयले गरोस् पनि भन्नुभएको छ, उहाँले त्यो राम्रो पोइन्ट हो, आश्वासन दिनुभएको छ, राम्रो पोइन्ट हो, तपाईँहरू खाली गर्नुहोस् मैले रोकेको छैन भन्नुभएको छ। अन्य के छ त अब यो विद्यालयको शैक्षिक गुणस्तर तपाईँले सुधार गर्न सक्नु होला? अब शैक्षिक गुणस्तर राष्ट्रमा राजनीति धेरै हुन्छ, शिक्षकहरू पनि राजनीति गर्छन् भन्ने गुनासो छ, नै अहिले शैक्षिक हामी जब विद्यालयमा प्रवेश गरिसकेपछि हामी यहाँको चाहिँ समग्रमा यहाँका चाहिँ शिक्षक साथीहरूसँग बस्यौँ छलफल गऱ्यौँ, उहाँहरू चाहिँ धेरै शिक्षक गुरुवर्गहरू मलाई पढाएका शिक्षक सरहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूसँग सबैसँग समन्वय गरौँ, शिक्षकहरूको समस्याहरू पनि हामीले रिपोर्ट गरेका छौँ होइन, धेरै शिक्षकहरू समस्या पनि हुनुहुन्छ, त्यसले हिजोको अवस्था के थाहा हुन्छ, तर अहिले शिक्षकहरूमा एकता छ, शिक्षकहरू एकताबद्ध भएर लाग्नु भएको छ, उहाँहरू चाहिँ आफआफ्नो मैले चाहिँ सबैलाई सरहरूलाई भनेको छु तपाईँहरू आफआफ्नो पढाइमा निरन्तरता दिनुहोस्, राम्रो गुणस्तरीय विद्यार्थीहरूलाई राम्रो बनाउनुहोस् भनेर हामीले त्यो हिसाबले अहिले चाहिँ क्लास लिनेदेखि सबै कुरामा राम्रो छ, नियमित पठन पाठन भइरहेको छैन, छैन नियमित पठन पाठन भइरहेछ, अब गुणस्तरमा सुधार आउँछ, गुणस्तरमा नै त बाहिर पनि सोध्नु होला नि तपाईँहरूले, उत्कृष्ट नमुना विद्यालय तपाईँले बनाउनु सक्नुहुन्छ, अबको केही वर्षमै हाम्रै कार्यकालमा बनाउँछौँ, अब तपाईँको चाहिँ अर्को नयाँ शैक्षिक सत्रबाट हामी शिशु क्लासदेखि 10 क्लाससम्म कार्यान्वयन गर्न धेरै चुनौतीहरू हुन्छ, तपाईँको चाहिँ शिशु क्लासदेखि अब 10 क्लाससम्म हामीले इङ्ग्लिस मिडियमबाट बनाउँदैछौँ,
अनि शिक्षकहरू राख्दैछौँ नयाँ नयाँ शिक्षक शैक्षिक सुधार आउँछ खगेन्द्र हमालको पालामा राष्ट्रिय माध्यममा आउँछ सबै कुरामा चाहिँ आउँछ स्तरमा आमूल परिवर्तन आउँछ आउँछ शिक्षा क्षेत्रमा एउटा कायापलट काम गरेर तपाईँ देखाउनुहुन्छ यो विद्यालय तपाईँ ढुक्क हुनुहोस् या नगरपालिकामा हुने हरेक बैठकहरूमा राष्ट्रिय मावि खत्तम भयो भन्ने कुरा त आउँथ्यो नि त अहिले हरेक बैठकमा के छ राष्ट्रिय मावि सुधार उन्मुख छ है सुधार उन्मुख छ है भन्ने त बैठकमा कुरा आयो नि त यो विद्यालयमा जस्तो आर्थिक अनियमितताका कुराहरू पनि आउँछन् अब यहाँभन्दा अगाडिका कुराहरू भ्रष्टाचारका कुराहरू त यो धेरै अख्तियारमा अख्तियारमा गएको छ अख्तियारले आफ्नो प्रक्रिया अगाडि बढाएको छ अब जसले चाहिँ आर्थिक अनियमितता गरेन उनी कानुनी कटघारामा उभिएला जसले गल्ती गरेको छ कानुनी कटघारा अनि कानुनी कटघारामा जानु होला गल्ती छैन भने ठिक छ बच्नुहुन्छ यो विद्यालयलाई बनाउन आएको व्यक्ति तपाईँ हो त्यसो हाम्रो पालामा भ्रष्टाचार भयो भने सुन्नुभयो भने त्यतिखेर क्वेसन गर्नु होला तपाईँ पदबाट राजीनामा दिनुहुन्छ एक रुपियाँ भ्रष्टाचार गरेर भ्रष्टाचार पदबाट राजीनामा गरेर घोग्रे ठेक्का लगाएर निकालिहाल्छ नि मान्छेले तपाईँको यो भ्रष्टाचार गरेको प्रमाण त भने अब मुखले मान्छेले जे मन लाग्यो त्यो भनिदिएर त भएन प्रमाण सहित चाहियो प्रशासनले साथ दिन्छ शिक्षकहरूले साथ दिन्छन् तपाईँलाई यहाँको प्रशासन विद्यार्थीले साथ दिन्छन् अभिभावकले साथ दिन्छन् अहिले विद्यालयमा सबैसँग सम्बन्ध विद्यालयको विद्यालयको हेडसर पनि अहिले एकदम बुझेको यहाँको समाजसँग घुलमिल भएको लामो समयसम्म आफू पनि सर हुनुहुन्छ हेडसर र अध्यक्षकै बिचमा टक्राव अब संस्था बनाउने कुरामा चाहिँ कहिले त कहिले म होला झगडा पनि होला समग्रमा चाहिँ समग्रमा चाहिँ रिजल्ट चाहिँ राम्रो दिन्छौँ हामीले नतिजा आउँछ आउँछ नतिजा खगेन्द्र हमाल ले एउटा लोकप्रिय राम्रो उत्कृष्ट काम गर्यो भनेर देखाउनुहुन्छ राष्ट्रिय मावि अब खगेन्द्र हमाल जस्तो अध्यक्ष हुनुपर्छ विद्यालय व्यवस्थापन समितिको भनेर घोडाघोडीमा तपाईँ देखाउनुहुन्छ एउटा अवसर के छ भने मसँग काम गर्ने टिम छ नि मसँग काम गर्ने सबै विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू तपाईँको एक्टिभ हुनुहुन्छ एक्टिभ हुनुहुन्छ सबै विद्यालय व्यवस्थापन एक्टिभ हुनुहुन्छ पढे लेखेको पढे लेखेको हुन्छ यहाँ राजनीति केही पनि छैन यो विद्यालयको विद्यालयको गेटभन्दा बाहिर राजनीति हुन्ला त्यो आम ठाउँ छ तर विद्यालयभित्र यस्ता राजनीति कुराहरू हुँदैनन् कुनै पनि राजनीति हुँदैन हुँदैन विद्यालय बनाउने विषयमा बहस हुन्छ छलफल हुन्छ तर बिगार्ने विषयमा चाहिँ हुँदैन यहाँभित्र छलफल अब हामी कार्यक्रमको अन्तिम सेगमेन्टमा छौँ हजुर ऱ्यापिड फायरमा हजुर म केही व्यक्तिको नामहरू दिन्छु तपाईँले उहाँप्रतिको आफ्नो धारणा एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले राख्न सक्नुहुनेछ अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तपाईँलाई कस्तो लाग्छ नै यो विषय अलि यहीँबाटै भन्दा राम्रो नहोला त्यति राम्रो नहोला भन्ने जस्तो लाग्यो मलाई यो के गर यो नभनौँ व्यक्तिगत विचारमा हुन्छ नि तपाईँको उहाँ कस्तो व्यक्ति लाग्छ एउटा स्कुलको अध्यक्ष भएको नाताले उहाँ चाहिँ गतिशील नेता उहाँ चाहिँ गतिशील नेता हो केही गरौँ भन्ने मन चाहियो उहाँमा उहाँ गतिशील नेता हो यति बुझ्नुहोस् काङ्ग्रेस सभापति शेरबहादुर देउवा उहाँ चाहिँ सम्झौतामा अडिग रहने मान्छे सहमति जे गर्यो त्यसलाई कार्य सहमति सहकार्यबाट अगाडि बढ्ने एमाले अध्यक्ष केपी शर्मा ओली उहाँ पनि अब राष्ट्रवादी नेता हो राष्ट्रियताको बारेमा चाहिँ अलिक बढी बोल्नुहुन्छ जस कम्युनिस्ट आन्दोलन टुटफुटमा चाहिँ उहाँको ठुलो भूमिका छ फुट्नमा भूमिका छ कम्युनिस्टहरू टुटफुट हुनु टुटफुट हुनमा उहाँको ठुलो भूमिका छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई एउटा बौद्धिक नेता एकीकृत समाजवादी पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपाल अब उहाँ पनि अब केही गरौँ भन्ने नेता हो तर चाहिँ जतिको चाहिँ स्पिडले काम गर्न खोज्नुहुन्छ त्यति सक्नुहुन्न राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने उहाँको विषयमा म धेरै बोल्दैन किनभने अब तपाईँलाई थाहै छ होइन अहिले उहाँको विषयमा धेरै कुराहरू आएका छन् अलिक सस्तो लोकप्रियताको लागि अब पुराना नेताहरूलाई गाली गरेर गलौज गरेर अलि लोकप्रियता कमाउनु खोज्नु लिङ्कडइन अब उहाँ राजावादीहरूको विषयमा चाहिँ म धेरै समर्थन गर्दैन उहाँहरूको हरेक कुराहरूमा चाहिँ मेरो विमति हुन्छ यसमा तपाईँको टिका टिप्पणी त्यही गरी काठमाडौँको मेयर बालिन शाह उहाँ केही गर्न सक्ने मान्छे हो केही गरौँ भन्ने हुटुटी उहाँमा छ त्यसो भए हो फर्क साम्पाङ धरानको मेयर उहाँ पनि एउटा जनजातिको छोरो होइन पछिल्लो चरण नगर प्रमुख जितिसकेपछि उहाँले चाहिँ धेरै राम्रा कामहरू एउटा श्रम गर्ने मान्छे गोपी हमाल धनगढीको मेयर गोपी हमाल पनि अब काम धेरै गर्न खोज्ने धेरै काम गर्नुभएको तर चर्चामा नआएको व्यक्ति नेकपा महासचिव नेत्र विक्रम सन्त विप्लव उहाँ चाहिँ एउटा ठुलो क्रान्तिकारी खरो क्रान्तिकारी मान्छे हो कम्युनिस्ट नेता मोहन वैद्य किरण आदर्श नेता कम्युनिस्ट आन्दोलनकै एउटा आदर्श व्यक्ति हुनुहुन्छ उहाँ यो घोडाघोडी नगरपालिकाको मेयर खड्ग राउत तपाईँको नजरमा अब एउटा युवा सशक्त युवा तपाईँको चाहिँ
लामो समय नेपाली राजनीतिमा चाहिँ विद्यार्थी आन्दोलनमा सक्रिय रूपले चाहिँ काम गर्नुभएको नेता हुनुहुन्छ भीम रावल सुदूरपश्चिमकै अब एउटा धरोहरकै रूपमा लिन्छ भीमराल राम्रो लाग्छ मलाई लेखराज भट्ट उहाँ चाहिँ अब कम्युनिस्ट आन्दोलनपछि प्रति कम्युनिस्ट आन्दोलनको एउटा गद्दार नेता हो अब म अप्सनहरू दिन्छु हाम्रो अन्तिम सेगमेन्ट हो यसमा तपाईँले एकजना छान्नुपर्ने हुन्छ तपाईँलाई आफूलाई मनपर्ने पात्र हजुर होइन राजनीतिक आस्था भन्दा पनि तपाईँलाई जोसुकै मन परेको पात्र छान्न सक्नुहुनेछ हजुर प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीमध्ये तपाईँलाई मनपर्ने पात्र भूमिका नबाँधेर प्रचण्ड बाबुराम भट्टराई र माधव नेपालमध्ये पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई मोहन वैद्य किरण र नेत्र विक्रमचन्द विप्लवमध्ये मोहन वैद्य किरण रवि लामिछाने र राप्रपाका युवा नेता ज्ञानेन्द्र साईमध्ये रवि लामिछाने नै छान्छु किनभने उहाँले यो व्यवस्थाप्रति चाहिँ विश्वास छ यो व्यवस्था ठिक छ भन्नुभएको छ रवि लामिछानेले हर्क साम्पाङ र बालेन शाहमध्ये तपाईँलाई मनपर्ने पात्र हर्क साम्पाङ भीम रावल र लेखराज भट्टमध्ये एकजना रोज्नुपर्दा भीम रावल काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामध्ये मनपर्ने पात्र विश्वप्रकाश शर्मा माओवादीका नेताहरू जनार्दन शर्मा र वर्षमान पुनमध्ये तपाईँलाई मनपर्ने पात्र जनार्दन शर्मा अब यो घोडाघुडी नगरपालिकाको अहिलेको मेयर खड्ग रावत र यसभन्दा अगाडिको मेयर ममता चौधरीमध्ये तपाईँलाई मनपर्ने पात्र खड्ग रावत अब अन्तिममा राजा कि राष्ट्रपति तपाईँलाई मनपर्ने पात्र राष्ट्रपति नि अब अन्तिममा के भन्न चाहनुहुन्छ अदरज्यू तपाईँसँग हामीले विविध विषयमा केन्द्रित रहेर विशेष कुराकानी गऱ्यौँ तपाईँ यो सुखडमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ तपाईँले एउटा चुनौतीका बावजुद पनि यो सुखड बजारलाई बनाउँछु व्यवस्थित बनाउँछु केही काम गरेर देखाउँछु राष्ट्रिय माध्यमिक विद्यालयमा गुणस्तर सुधार गरेर यो विद्यालयलाई यो क्षेत्रकै उत्कृष्ट र नमुना विद्यालय बनाएर देखाउँछु भन्ने मनसायका साथ म अगाडि बढेको छु तपाईँले भन्नुभयो अन्तिममा आम श्रोता दर्शकहरू ज जसले हामीलाई रेडियोमा सुनिराख्नु भएको छ अथवा भिडियो लाइभ विश्वभरबाट हेरेर बस्नुभएका दर्शकहरू विशेष गरी यो जग्गा विवादको विषय जुन अहिले चर्चामा छ राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा खाली गराउने प्रक्रियामा तपाईँहरू अगाडि बढ्नुभएको छ कतिपय चुनौतीहरू पनि छन् जटिलताहरू पनि छन् सम्पूर्ण श्रोता दर्शक यहाँका घोडाघोडी नगरपालिकावासीहरू यहाँका राजनीतिक दलहरू जनप्रतिनिधिहरू समाजसेवीहरू यहाँका व्यापारीहरूलाई तपाईँको भन्नु के छ छोटोमा तपाईँको लोकप्रिय रेडियो मार्फत आम जनसमुदायलाई के भन्न चाहन्छु भने म विद्यालयले व्यवस्थापन समितिले अहिले जुन तरिकाले बाहिर मान्छेहरूलाई म यो यहाँका व्यापारी साथीहरू पूर्वी बजारमा भएका अवस्थित ढङ्गले बसोबास गर्नुभएका दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने विद्यालयले पूर्वाग्रही ढङ्गले यो निर्णय गरेको होइन विद्यालयलाई जग्गा चाहिएको छ एउटा विशेष विद्यालय बनाउनु पर्ने छ यहाँ ठुलो योजना परेको छ त्यो योजना यदि टाइममै समयमै त्यो चाहिँ विद्यालय बनाउनु नसके योजना फेरि जाने अवस्थामा छ त्यो हिसाबले अर्को चाहिँ हामीले चाहिँ यो पूर्वी बजार तपाईँको चाहिँ राम्रो भएन यो बजार राम्रो बनाउनुको लागि पनि अर्को चाहिँ विद्यालयको आय स्रोत बढाउनुको लागि पनि हामीले चाहिँ के छ भने व्यापारिक भवनहरू कम्प्लेक्सहरू बनाउनु खोजेका छौँ त्यो हिसाबले केही दिन चाहिँ व्यापारी साथीहरूलाई पछाडि बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई समस्या होला तर अन्तत समस्या सबैको समाधान हुन्छ हामीले चाहिँ बसोबास गर्ने साथीहरूलाई पनि हामीले त्यही सटरहरू बनाएर उहाँलाई चाहिँ अहिले माखा धबाएर बस्नु भएको छ पछाडि त्यो चाहिँ उहाँहरूलाई पनि अहिले हामीले के छ भने सटर बनाएर बस्ने चाहिँ वातावरणको सुनिश्चित गर्दैछौँ त्यो हिसाबले केही दिन दुःख होला त्यो हिसाबले अरूले कोहीले के भन्यो कसले के भन्यो त्यसको पछाडि नलागेर विद्यालयले सूचना निकालेको छ विद्यालयलाई एकदम सहयोग गर्ने उहाँले चाहिँ सहयोग गरेर समयमै खाली गर्दै अनुरोध गर्न चाहन्छु त्यसरी यो मुठभोट गरेर बल प्रयोग गर्ने विषय त्यति राम्रो होइन त्यो हिसाबले चाहिँ उहाँले समयमै सहयोग के अरे आफ्नो सामानहरू सारेर विद्यालयलाई सहयोग गर्ने म अनुरोध काममा सबैले सहयोग गरौँ भन्ने तपाईँको आग्रह त्यो हिसाबले अब हाम्रो व्यक्तिगत विद्यालयको व्यक्तिगत कुराहरू केही पनि छैन हामीले न त्यहाँ माछा पोखरी बनाउन खोजेका छौँ न हाम्रा घरहरू बनाउन खोजिरहेछौँ हामीले त विद्यालयको यो बजारको यो नगरपालिकाको हितको लागि राम्रो बनाउनुको लागि व्यापारिक भवनहरू कम्प्लेक्सहरू त्यसपछि विशेष विद्यालयहरू बनाउँदैछौँ यहाँ चाहिँ अब 93 करोड बराबरको ठुलो प्रोजेक्ट हो यो 100 करोड बराबरको लगभग ठुलो प्रोजेक्ट छ यहाँ तपाईँ 4-5 जना विज्ञहरू आउने हुन् 113 जना कर्मचारी हुने हुन् 200 जना अपाङ्ग विद्यार्थीहरू तपाईँको प्रदेशभरिका यहाँ पढ्न आउने हुन् त्यसैले यहाँको भोलि चाहिँ व्यवहार व्यवसाय अगाडि बढ्ला सुखर चाहिँ यो क्षेत्र यो के अरे यो विद्यालयले हिसाबले धेरै ठाउँमा चिनिनेवाला छ त्यो हिसाबले चाहिँ यो प्रक्रियामा सहयोग गरिदिनु हुन यसलाई चाहिँ तपाईँको चाहिँ
पूर्वाग्रही ढङ्गले नहेरेर यो विद्यालयले गरेको निर्णय स्वागतयोग्य निर्णय हो, सही छ। त्यसरी यो निर्णयलाई सहयोग गर्दिनँ। म सम्पूर्ण व्यापारी साथीहरू र पछाडि बसोबास गर्ने आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सबै घोडाघोडी नगरपालिका सबै ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो प्रक्रियामा सहयोग गरिदिनँ। सबैले आफ्आफ्नो ठाउँबाट सहयोग गर्दै म अनुरोध गर्न चाहन्छु। हस्, आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद। हवस् त श्रोता आदि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले राष्ट्रिय माध्यमिक विद्यालय सुखडका अध्यक्ष खगेन्द्र हमालसँग जुन हिसाबमा राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा खाली गराउने विषयमा जुन विवाद सिर्जना भएको छ, जुन विषय चर्चामा छ, यो विषयमा केन्द्रित रहेर समग्र शिक्षा क्षेत्रको बारेमा विशेष कुराकानी अनि बहस गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सुनौलो विशेषबाट सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।